विलापको पुस्तक अध्याय 5। कृपाको निम्ति प्रार्थना। हे परमप्रभु, हामीमाथि के भएको हो स्मरण गर्नुहोस्, हाम्रो अपमान हेर्नुहोस्। हाम्रा पैतृक धन पराईहरूका भए, हाम्रा घर विदेशीहरूका भए, हामी टुहुरा टुहुरी र पितृहीन भएका छौँ। हाम्रा आमाहरू विधवा जस्ता भएका छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ, आफ्नै दाउरा पनि किनेर लिनुपर्छ। हामीलाई खेद्नेहरू हाम्रा पाइलामै छन्, हामी थकित छौँ अनि विश्राम छैन। आवश्यक रोटीको निम्ति हामीले आफैलाई मिस्र र असुरमा सुम्पिदियौँ। हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्, अनि हामी उनीहरूका अधर्मको फल भोग्दछौँ। कमाराहरू हामीमाथि शासन गर्छन्, हामीलाई तिनीहरूका हातबाट छुटाउने कोही पनि छैन। उजाड स्थानमा भएको तरवारले गर्दा हामीले आफ्ना प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनु पर्छ। भोकले गर्दा हाम्रो छाला चुलो झैँ तातिएको छ। सियोनमा स्त्रीहरू र यहुदाका सहरहरूमा कन्ने केटीहरू भ्रष्ट पारिएका छन्। शासकहरू आआफ्ना हातबाट झुन्ड्याइएका छन्। धर्म गुरुहरूलाई केही सम्मान देखाइएको छैन। जवान मानिसहरूले परिश्रम साथ जाँतो पिद्नु पर्दछ। ठिटाहरू दाउराको भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्। जवान मानिसहरूले सङ्गीत छोडिदिएका छन्। हाम्रा मनबाट आनन्द हटेको छ, हाम्रो नाच शोकमा परिवर्तन भएको छ। हाम्रो शिरबाट मुकुट खसेको छ, हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। यसै कारण हाम्रो हृदय निर्बल भएको छ, यिनै कामको कारण हाम्रा आँखा धमिलिएका छन्। सियोन पर्वत उजाड भएको छ, स्यालहरू त्यसमा घुमिहिँड्छन्। हे परमप्रभु, तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ, तपाईँको सिंहासन पुस्तौसम्म रहिरहन्छ। तपाईँले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईँले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्कियौँ। हाम्रा दिन तादीका दिन झैँ बनाइदिनुहोस्। यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने।